Devale banchu sabak sickness olivado. Ma Gagan banchu don't go back. Timi lora muluk kolai ta Gagan thabre jitta mene parche. Muluk kolai chaeni. Olia unu parche. Upa agai. Upa hai sir. Yesterday Gagan paincha muluk hangi theyo. But oli ko hai nus ek sidhan to order parche asa. To dhoga khanda khandai pani you Congress aur ki beda bhai kai ne ru. Devaji ki anwar hai parche asan. Kal theni Bharat saal kura garra ki bhai ko. E mali parche ne parche asa. Devale ki aadhar mein umre action leni. Ulle to khali ma pratish parda garu banchu. I am a candidate in the Giriya against the Lord. So, I am not going to be number one. Number two, Gagan is not going to be a candidate. I am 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 not going to be a तिम प्रधानमन्त्री देउवा जिते हैन तिमी प्रधानमन्त्री जिते हो याद हो कांग्रेस को केही हदसम्म तिमी त यति झिनो कांग्रेस को त्यो मत पाएको हो किनभने सिद्धान्त तिमीले बिहीन पाइसक्यो कांग्रेस सिद्धान्तले कांग्रेस भाइ थाकी सक्यो गगनले त्यो सिद्धान्त समातेको छ त्यसपछि महामन्त्री पनि म्याक्सिमम भोटले भएको अहिले पनि म्याक्सिमम भोटले जितेको छ उले तिमी फ्याक्स फ्याक्स तिमी आठ गर्छ भन्दकी तिम्रो पनि भविष्य खत्तम हुन्छ यो पनि बताइन्छु किन भन्दकी अहिले गगनले के को चार्ज गर्ने फर व्हाट उले कांग्रेस पार्टीको विरुद्ध के गरेछ हैन उले भन्यो होला चाहिँ नि गठबन्धन जानु हुँदैन पक्का कुरा हो त्यो शेखरले पनि त भनेको थियो हुन्छ शेखर पनि ब्याक भएको छ भन्ने कुरा त्यसैले यो जुन बाहिर हल्ला आएको छ मलाई चाहिँ यो हल्लै हल्ला हो किनभने मलाई लाग्दैन कि देउवा जति सुकी चाहिँ नि बुद्धि कम भए तापनि अहिले आएर यसरी चाहिँ नि गगनमाथि अट्याक गर्छ भने मलाई लाग्दैन किनभने कसरी के को आधारमा त्यही देउवा त्यतिसम्म तल झल्ला जस्तो मलाई लाग्दैन भयो यो बाहिरको मान्छेको तिनीहरू हल्लै हल्लामा टक्कर खुवाउनु खोज्या कि बाहिरी मान्छेहरूले गगन लगाएर कुनै स्वार्थको लागि मेबी कङ्ग्रेसभित्रबाट पनि गगन लगाएर देउवालाई टक्कर खुवाउन लगाए चाहिँ आफ्नो दुनो सोझाउने कोही गरेका हुन् कि किन मलाई अहिले विश्वासै गर्न सक्छ कि देउवाले तिमीलाई अहिले थ्रेट गर्छ म विश्वास गर्छु किनभने गगनले देउवालाई कुनै किसिमको चाहिँ नि जस्तो भीम रावलले ओल्या गरेको थियो गगनले त केही गरेकै छैन भनेदेखि यो बाहिरिया शक्ति म पनि गगनलाई पनि बी केयरफुल हल्लामा नलाग कि देउवाले यस्तोसम्म तिमी एक्सन लिन्छु भने जस्तो आज मलाई चाहिँ लाग्दैन तिमी राम्रो बुझ अगाडि त्यस्तै माने आवेशमा केही पनि एक्सन नलिउ तिमी पनि अर्कोतिर देउवाले पनि भन्छु तपाईँहरूको कङ्ग्रेस पार्टी बलियो बनाउनु हो भनेदेखि ओलीले जसरी चाहिँ भीमरावलाई फ्याँक्दा गरी जे भएको दशा भएको थियो तपाईँको त्यस्तै नहोस् फेरि सबक सिक्नुहोस् ओली प्रतिपक्षमा होला अहिले ओलीले तपाईँ प्रतिगामी भन्नुभयो होला त ओलीले जे आफ्नो पार्टीमा गल्ती गरे यसलाई त्यो गल्ती नगरा भए ओलीले तपाईँलाई उछिन्थ्यो यसलाई देवजी म तपाईँलाई बताइदिन्छु तर ओलीको त्यो गल्ती भीमरावलमाथि अट्याक र पश्चिममा गएर त्यो मञ्चबाट अट्याक गर्दाखेरि ओलीको चाहिँ यसपालि कङ्ग्रेसमा पछि परेको कारण त्यो एउटा ठुलो त्यहाँ फ्याक्ट्री त्यहाँ परेको छ त्यसले देउवालाई भन्छु सबक सिक्नुहोस् ओलीबाट कि चाहिँ नि भीमराव र ओलीको जे भयो तपाईँ गगन थापासँग त्यस्तो नगर्नुहोस् किनभने गगन थापाको चाहिँ स्ट्यान्डर्ड इन द पार्टी इज मच मोर देन भीमरावलको जस्तो भयो भीमरावलको राम्रो छ पार्टी बलियो उसमा पकड बलियो छ तर गगनको त्योभन्दा बलियो छ त्यसैले मेरो विचार हल्लामा थियो देउवाले त्यतिसम्म तल गिर्ला जस्तो मलाई लाग्दैन यो एउटा प्रसङ्ग भयो अर्को प्रसङ्ग देउवाले देउवासँग जुन खालको प्रतिस्पर्धा गर्छु संसदीय दलमा म भिड्छु प्रतिस्पर्धामा म खरो उत्रिन्छु भनेर गगनले जुन खालको चुनौती निर्वाचनमा जानु अगाडि नै उनले हिम्मतका साथ यो प्रस्तुत गरे सम्भावना कस्तो देख्नुहुन्छ डाक्टर साहब संसदीय दलको नेता बन्ने सम्भावना गगनको छ उसले त हि सुड फाइट उसले फाइट आखिर देउवाले पनि त गिरिजासँग फाइट गरे हो कि होइन हारेको त हो फाइट त गर्यो नि भीम रावलले पनि ओलीसँग फाइट त गरे हो नि कसै टक्कर त दिनु पर्दो रहेछ न त यिनीहरू मन जे पनि मन लागे गर्दा रहेछन् के सो गगनले ब्याक जानु हुँदैन उसले अरू केही पनि छैन देउवालाई गाली गरेको छैन देउवालाई फटा भने बाबुराम भट्टराई प्रचण्डलाई खत्तम भनेर गाली गरेका थिए गगनले त्यसो भएको छैन गगनको स्ट्यान्डर्ड धेरै माथि रहेछ त्यो गाली गएको छ अब प्रधानमन्त्री कि टक्कर लिने हो भनेदेखि अहिले प्रकाश मानसिंहले म प्रधानमन्त्री दावेदार भनेको छ शेखर कोइरालाले त्यही भनेका थिए गगनले पनि त्यही भने हो अब विश्वप्रकाश शर्माले पनि गगनले सपोर्ट दिनु त्यो सबै निकाल्ने त यो साध्य होला त्यही मलाई चाहिँ हल्लामा थियो तर गगनले छोड्नु हुँदैन हि मस्ट फाइट किनभने रियली चाहिँ नि अगर त्यो फाइट चाहिँ नि उके माने गोप्य संसदीय दलको चुनाव गोप्य रूपमा हुन्छ भनेदेखि यु नेभर नो गगनले पनि जित्न सक्छ
तर गोप्य हुनु पर्छ त्यो गोप्य हुने प्रावधान त्यो छ कांग्रेसको विधानमा त्यो गोप्य छ भन्दै गोप्य हुन्छ भन्दै कि म गगनलाई भन्छु डोन्ट गो ब्याक तिमी लड हारे पनि आके देउवा पनि गिरिजा चाहिँ हारे के हुन् पछि अध्यक्ष भन्ने के हुन् पछि गएर त्यो म त्यही हुन्छ त्यो तिमी चाहिँ न अगाडि बढ तिमी हेर अब तिमी पछि गयो भनेदेखि तिमी शेखर कोइराला जस्तो हुन्छ तिमी पछाडि गयो भने शेखर कोइराला जस्तै हुन्छ शेखर कोइराला जति फुर्ती गरेर लडेका थिए पछि यो भनेर लडेका थिए पछि त लुसुक्क चाहिँ देउवासँग मिल्ने गएको थिए अब उनको चाहिँ इज्जत गयो गगन थापाले त्यो गर्नु हुँदैन उसको स्टेचर अहिले कङ्ग्रेसमा राम्रो छ गगन थापाको उसले लड्नै पर्छ हारे पनि लड्नु पर्छ तर मेरो विचारमा चाहिँ के हुन्छ भन्न सकिँदैन मान्छे अगर कङ्ग्रेसीहरूले संसदमा चुनिएका कङ्ग्रेसीहरूले जनताको लहर बुझेका छन् भनेदेखि गगन थापाको चान्स म देख्छु राम्रो छ राम्रो हुन पनि पर्यो मुलुकको लागि त म भन्छु मुलुकको लागि त गगन थापाले जित्नु पनि पर्छ मुलुकको लागि चाहिँ डाक्टर साहब यो डाक्टर साहबले यो भन्दै गर्दा शेखर यसमा एकदम दाँत चबाइराखेका छन् शेखर कोइरालाले गगन पनि एउटा सम्भावना हो मेरो समर्थन त रहन्छ भन्न सकेनन् किन शेखर कोइरालाले यसो भन्न सकेनन् देउवाको विकल्प पनि उनी चाहन्छन् तर युवा पङ्क्तिलाई सपोर्ट गर्ने ठाउँमा पनि शेखर छैनन् देउवाको विकल्प तपाईँ चाहन्छ भन्नुभयो नि मलाई के लाग्छ भनेदेखि शेखरको धेरै दाउपे छ्यासु लाग्यो मैले नत्र त्यस्तो देउवासँग एन्टी गरेर लडेकै अध्यक्षमा लडेको व्यक्ति अनि अहिले आएर लास्टमा गएर लुसुक्क म र देउवाजी मिलेँ जो भन्न गयो नि यसोमा देउसेवाले के देख्यो भनेदेखि अहिले मैले देउवाको साथ दिन र गगन दिएँ भनेदेखि गगनले जित्यो भने त मलाई पड्काए मेरो चान्स गयो युवा गगनले बाइचान्स संसदीय नेता बनिदियो भने त शेखर कोइराला त धेरै वर्षपछि ठेलियो सो सायद शेखरले आफ्नो बचाउ गर्नुको लागि चाहिँ अहिले देउवालाई नै समर्थन दिन्छ किनभने देउवा बसेर गगनलाई डाउन गऱ्यो भनेदेखि उनको चान्स भविष्य कुनै चान्स हुन्छ त अहिले गगन थापा जितेर आइदियो भने चाहिँ नि शेखरको चान्स धेरै कम हुन्छ क्या युवा पक्कड छ महामन्त्री बनिसक्यो मन्त्री बनिसक्यो फोर्थ टाइम चौथोचोटि पार्लियामेन्टमा गइरहेको छ र युवाहरूमा उसको पक्कड राम्रो छ शेखरको पक्कड मेनली चाहिँ नि उसको एरिया मात्रै छ गगनको देशव्यापी रूपमा छ किनभने महामन्त्री जुन भोटले जित्यो नि त्यो देखाएको छ कि त्यो शेखरले आफ्नो बचाउको लागि चाहिँ नि अहिले मेरो विचार उसले देउवालाई नै समर्थन दिन्छ गगनलाई उसले आश्वासन दियो भने पनि त्यो मलाई चाहिँ त्यो विश्वसनीय हुँदैन र दिँदा पनि दिँदैन जसरी शेखर अगाडि बढेको छ उसले धेरै अगाडि आफ्नो विचार अगाडि बढिरहेको छ उसको मेरो विचार उसले गगनलाई कुनै हालतमा संसद दलको नेता हुनमा उसले कुनै समर्थ दिन्न इनका एन्टी जान्छ उनी हेर्नु होला त्यसको मतलब यो लोभी पापी स्वार्थले नै उनले त्यो काम गर्छन् उनले आफ्नो निजी स्वार्थमै उनी निजी स्वार्थमा उनी जान्छन् पार्टी जेसुकै होस् पार्टी जेसु भएन पार्टीमा के देश मैले त भने कङ्ग्रेसका आजको सेन्टर पोइन्ट मुलुक बचाउने हो भने देखिहाल्यो ठग बन्दन फेरि 5 बजे अब हाम्रो कसरी मिल्ने मुलुकलाई कस्तो गर्ने मतलब छैन करप्सन कसरी हटाउँ त्यो पनि कुरा भएको छैन खालि हामी कसरी मिलेर अगाडि बढ्ने त्यो मात्र कुरा त उनीहरूको र मिलेर गर्दाखेरि के गरे हाम्रो त देशलाई डुबाइरहेका छन् सो देखो यो ठग भन्दाले देशलाई डुबाउनु मात्रै काम गरिरहेको छ अब बहिनी भन्छु कङ्ग्रेस सेन्टर पोइन्टमा चाहिँ युवाहरूले अब प्लिज मिलेर यो माथिल्लो तहका नेताहरूले गड फादर बनाइदेऊ तिमीहरू अब कङ्ग्रेस हाँक तिमीले हाँक्नु बित्तिकै तिमीले प्रचण्डको पछि पनि लाग्नु परेन तिमीले चित्रबहादुर केसीको पछि लाग्नु परेन माधव नेपालको पछि लाग्नु परेन कङ्ग्रेस एक देखिहाल्यो कङ्ग्रेस त म्याक्सिमम् सिट ल्याएको छ अहिले तिमीहरू एक्लै गाभे त तिमीहरू अझ बढ्दो सिट आउँथ्यो मैले त पहिले भनेको थिएँ भन्दै मान्नन् भनेदेखि उल्टो बरु यिनले चाहिँ नि तिमीले हामीले धोका दियो भने त माओवादी भनिरहेछ धोका दियो भने माधव नेपालले भनिरहेछ सो सबैले धोका दियो भनिरहेछ भने धोकाको पनि बिल्ला पनि लिनु सिट पनि पुरा नआउनु यो कस्तो खालको चाहिँ स्वार्थ तिमी हेरिरहेको छु सिद्धान्त पनि खत्तम पार्नु बिपी बाबुको चाहिँ त्याग तपस्या खत्तम पारेर फ्याँक्नु त्यो कङ्ग्रेस कता पनि गइरहेको छ कुन बाटोमा माने बिचाएको हुन्छ धोकेबाद भने चाहिँ कङ्ग्रेसलाई एक्सेप्ट गरिरहेको छ घाँस किचिक हाँसेर देवाजी बस्नु भएको छ कति सिट बढ्दै ल्याउँथे देखिहाल्यो अहिले त्यो पनि नपाएर देवाजी किचिक हाँसेर बस्नु भएको छ अब त्यहाँ शेखर पनि त्यहाँमा मिलायो भने मुलुकलाई अगाडि बढाउँदाखेरि उपाय नै छैन कङ्ग्रेस युवा आउनै पर्यो यिनीहरू आउन सकेन भनेदेखि यो ठग बन्धनले हाम्रो झन् डुबाउँछ र कङ्ग्रेस ती पर्याउँछ अब कङ्ग्रेसलाई बिल्लामा चाहिँ नि खालि धोकेबाजमा त भन्दैन देश डुबाउने कङ्ग्रेस पार्टी डुबाउने जान्छ अब तिमीहरूको चाहिँ इज्जत त्यहाँ जान्छ त्यस्तो अवस्थामा ओली आउनुपर्छ अगाडि उपाय छैन ओलीले जोसँग गठबन्धन गरेर भए पनि अलि अगाडि बढ किनभने यो यस्तो खालको यो गठबन्धन चाहिँ नि चल्नु हुँदैन
सिद्धान्त बीन बाबा अब त्यहाँ सबभन्दा ठुलो दल जुन छ सिद्धान्त बीन छ सेकेन्ड दल जुन छ उसले जनताले चाहिँ तिरस्कृत गरायो अहिले माओवादीको सिट धेरै घटेको छ भनेदेखि अब एकातिर सिद्धान्त विहीन दल अर्को तिरस्कृत दलहरू माझै नभएको राष्ट्र पार्टी पनि होइन कसरी चाहिँ यो मिलेर चाहिँ जनताको म्यान्डेट कसरी भन्छौ तिमीहरू म्यान्डेट कहाँबाट आयो तिमीहरूलाई म्यान्डेट जनता तिमीलाई तिरस्कृत गरेको छ यसपालि त त्यसैले अब यहाँ कङ्ग्रेस सुध्रिनु पऱ्यो शुद्धिकरण हुनु पऱ्यो त्यसको लागि सबै मिल भनेको थिएँ अनफोर्चुनेटली शेखरले साथ दिए देख्दिनँ म तर गगनलाई भन्छु अगाडि बढ हारे पनि अगाडि बढ किनभने कङ्ग्रेस बचाउनु छ र कङ्ग्रेस बच्नु मतलब मुलुकको लोकतन्त्र बच्छ मुलुक पनि बच्छ त्यस्तो प्लिज गगन तिमी पछाडि चाहिँ नजाइदिऊ यो चाहिँ तिमीलाई पक्का भन्छु लड लड तिम्रो हिम्मतले पनि मान्छे तिमीलाई भोट दिन्छ लड तिमी यसपालि लड नत्र पनि मुलुक डुब्यो यही पाँच दलले गऱ्यो भने विचार गर्नुहोस् त के होला एउटा चाहिँ तिरस्कृत गरेर दल छ अर्को चाहिँ राष्ट्र पार्टी बन्छ नि एउटा चाहिँ सिद्धान्त बिहिन्छ अनि कसरी हुन्छ भन्नुहोस् त मलाई यस्तो पनि गर्न पाइन्छ मुलुक हाँग्ने त्यही हो ब ओलीको हेर्नुहोस् एक सिद्धान्त अर्डर बसिरहेको छ उसको सङ्ख्या पुगेन त्यतिमा उसको पनि त्यही हो उसको मुख्य बहिरी भइदियो उसले त्यो लास्टमा गएर त्यो भीमनारायण नचाहिने चाहिँ उसलाई निस्क एकातिर चाहिँ सिट नदिनु उता चाहिँ पश्चिममा गएर उसलाई गाली गरिदिनु मञ्चबाट उसले उसको सिट गयो पश्चिममा उसको गरिदिनु ठुलो हार भइदियो पूर्वमा त निक्लिएको छ त्यो ओलीको पनि त्यही हो तर जे भए पनि एक ढिका छ सिद्धान्त छ उसले कसै गठबन्धन गरिहाल्नु परेको छैन डाक्टर साहब यो एउटा गगनको प्रसङ्ग यो भयो सँगसँगै डाक्टर साहबकै भाषामा भन्ने हो भने यो ठगबन्धन भन्नुहुन्छ डाक्टर साहबले यो गठबन्धनलाई यो ठगबन्धन नामको गठबन्धन जुन छ यो जुन यो संयन्त्रबाट प्रचण्ड आफू पहिलो अब प्रधानमन्त्री बन्ने भन्ने एक्सर्साइजमा हुनुहुन्छ हिजो चाहिँ उहाँले रामचन्द्रलाई पनि प्रधानमन्त्री बनाइदिनु भयो भाषणमा शेरबहादुरलाई पनि बनाइदिनु भयो अनि निर्णय गरेर काङ्ग्रेस आउँछ भने गगनलाई पनि प्रधानमन्त्री स्वीकार्छु पनि भनिदिनु भयो तर ठ्याक्क चुनाव सकिएर यहाँ काठमाडौँ आइपुगेपछि उहाँले पहिलो प्रधानमन्त्री म हुनुपर्छ भन्ने दौडमा उहाँ लाग्नुभएको छ अब काङ्ग्रेसभित्र चार पाँचजना प्रधानमन्त्री तयार गरिदिएर उहाँ आफू प्रधानमन्त्री पहिलो हुनेमा प्रचण्डजी लाग्नुभएको अहिले सुनिन्छ के छ प्रचण्डको सम्भावना कस्तो देख्नुहुन्छ यसको तपाईँ कुनै अचम्म मान्नुपर्छ मैले पहिल्यै भने होइन प्रचण्डले आफ्नो फाइदा के छ त्यो मात्रै हेर्छ देउवालाई फ्याँक्नु परे पनि फ्याँक्छ आफ्नो द आफ्नो गठबन्धन अरूले फ्याँक्नु परे पनि फ्याँक्छ ऊ आफू चाहिँ नि उसको दाउ प्रधानमन्त्री हुन् म त प्रधानमन्त्री दौडमै छैन भने कहाँ बोलेका थिए रामचन्द्र प्रधानमन्त्री बनाउँछु भनेका थिए देउवाललाई त औँला नचाहेर हो तपाईँ नै भावी प्रधानमन्त्री भनेको कति झुटा र कति धोकेबाज यस्तो धोका खाँदा खाँदै पनि यो कङ्ग्रेसहरू के भेडा भएका यिनीहरू यस्तोसम्म धोका खान्छन् अहिले पनि प्रचण्ड मै प्रधानमन्त्री हुन्छु भन्दैछ यो सिट यति सिट ल्याएर प्रधानमन्त्री बन्न पाइन्छ त्यो अझ पनि दिन्छु भने चाहिँ यसमा त गगनलाई चान्स नदिने देउवालाई चट्ट राखिदियो अनि देउवाले चाहिँ एक वर्षभित्र हटाएर आफू प्रधानमन्त्री हुने यस्तोसँग धोका दिन देखेपछि यो कङ्ग्रेसहरू के भेडा बाख्रा भएका यिनीहरू मैले त बुझ्नु सकिनँ म्याक्सिमम् सिट यिनीलाई दुःख के भयो भने हामीलाई दुर्भाग्यपूर्ण भन्छु अहिलेको दिनमा त कङ्ग्रेसले बढ्दा सिट ल्याइदियो दुर्भाग्यपूर्ण हो अनि प्रचण्ड उभिन पाए प्रचण्ड तिरस्कृत गरेको थियो माओवादीले यसपालिको इलेक्सनले तिरस्कृत नै गरेको जनताले यिनलाई पनि अब यही कङ्ग्रेसहरू यो नचाहिने यो रवैयाले गर्दाखेरि अनफोर्चुनेटली उनले भोट सिट बढ्दै ल्याइदिए अब प्रचण्ड फेरि हाबी हुन पाए मैले भन्छ प्रचण्डलाई हाबी हुन दिनु हुँदैन प्रचण्ड हाबी भयो भने त मुलुक डुब्यो त्यही देखिया छ अहिलेसम्म भस्मासु देखिया छ यहाँ त कङ्ग्रेस डुबेको छ यही कारण भनेदेखि त्यस्तो अवस्थामा आज कङ्ग्रेसहरू के आँख अन्धो भएर बसेका छन् प्रचण्ड चाहिँ ऊ त प्रधानमन्त्री दौडमा लागिसक्यो भने ऊ देउबाजी के अनुहार हेरेर बसेका छन् मैले बुझिसकेन त्यसैले कङ्ग्रेसहरू अब एनी हाउ एकल खुट्टामा उभो जो अरूसँग गठबन्धन गर एकल कुरामा गठबन्धन भने मतलब सरकार बनाउनेमा तालमेल गर एकलबाट युवाहरू आऊ कङ्ग्रेस सिद्धान्त विचारलाई समातेर बिपीलाई समातेर अगाडि बढ र माइनोरिटी सरकार भए पनि तिमी नै बनाऊ किनभने तिमीलाई जनताको म्यान्डेट या त तिमीलाई छ या उसलाई छ या युवाहरूलाई नै त्यसपालि युवा भने कङ्ग्रेसभित्रका युवालाई पनि छ स्वतन्त्र युवालाई पनि छ न्याय खोलेका पार्टीको युवालाई पनि छ तर न्याय खोलेका पार्टीको युवाहरू चाहिँ अहिले सरकारमा आउनु हुँदैन किन उनलाई अनुभव गेन गर्नुपर्छ उनले सिक्ने टाइम हो त्यो
तर लिङ्गदेनको जस्तो पार्टीमा चाहिँ नि अनि आउनु पर्छ कि उनी पुरानो पार्टी हुन् उनी चाहिँ उनले चाहिँ कुनै पनि तालमेलको सरकारमा गयो भने चाहिँ त्यो राम्रो हुन्छ उनी अनुभव छ धेरै र उनमा व्रत चाहिँ नि लोभ लालच देखेको छैन लोभ लालच उनमा देखेको छैन यो राप्रपामा अहिलेको त्यसैले जनताको नजरमा हेर्ने हो भनेदेखि बरु लिङ्गदेनसँग कोही मिलेर जान्छ भने एब्सोल्युटली ओके तर प्रचण्ड खास अहिले नै प्रधानमन्त्री कुरा भइदियो ओलीसँग मिल्दाखेरि पनि त्यही प्रधानमन्त्री खिचेलो र हामीले अस्थिरता अस्थिरमाथि अस्ति अढाई वर्ष पाँच वर्ष हामीले खत्तम पार्यौँ मुलुक खत्तम पार्यौँ अब फेरि त्यही प्रचण्ड त्यही कङ्ग्रेससँग त्यही प्रधानमन्त्रीको चाहिँ झगडामा उयो परे अब अर्को अस्थिरता अवस्थामा हामीलाई अर्को पाँच वर्ष बिताउनु भयो अनि भन्नुहोस् त मलाई यसरी हामीले म्यान्डेट दियो यस्तो नै त्यहाँ अनि गर्नेको यसको जड चाहिँ नि यही कङ्ग्रेस चाहिँ नि यो कङ्ग्रेस पार्टी हो किनभने युवाहरूले उठे नदिएको र युवाहरू उठ्न पनि नचाहेको हेर्नुहोस् त उता शेखर उठ्न नचाहेको देखिन्छ उता देउवा नछुट्ने देखिन्छ अनि फेरि अनि आखिरमा उही प्रचण्ड नै हाबी हुनुभयो त आखिरमा त अनि यही हो हामीले मुलुकलाई दिएको यही अस्थिर अवस्थाको लागि कि हामी सबै कम्युनिस्टै हुने हो त उग्रो कम्युनिस्ट त्यो पनि के कुरा गरे त्यो रमेश हो डाक्टर साहब यो दौडको प्रसङ्गमा उनी पहिलो प्रधानमन्त्री आफू हुने दौडमा छन् यदि काङ्ग्रेस यसरी नै आँखा चिम्लिरह्यो या तपाईँले भने जस्तो काङ्ग्रेसमा रूपान्तरण या अर्को नेतृत्व परिवर्तन या काङ्ग्रेसमा शेरबहादुरजीको यो भूमिका बदलाव आएन भने र यो गठबन्धनमा बरु अर्को सिके राउत र अरू उपेन्द्र यादवलाई पनि थपेर छ सात बनाएर भए पनि प्रचण्डको यो भूमिकालाई नै सशक्त बनाउने खालको बाटोमा काङ्ग्रेस गइदियो भने पहिलो प्रधानमन्त्री को हुन्छ हेर्नुहोस् अहिले प्रचण्ड दौडमा छन् यहाँ त अहिले के त कस्तो कङ्ग्रेस पार्टीकै अहिले अधिकार छ प्रधानमन्त्री बन्ने उसको अधिकार छ म भन्छु युवाबाट आउनु पर्छ तर प्रचण्ड मागिरहेछन् त्यो अब त्यो माथि खुसीको दिने देउवा छन् चाकरी गर्ने त देउवा त खुट्टा छ रेणु दाहालले कहिले जिताएको देउवाले होइन प्रचण्डले थोरै जिताएको देउवाले जिताएको अब अहिले हुनसक्छ कि हाम्रो यो देउवाजीले यत्रो सिद्धान्त बोकेको कङ्ग्रेसले सुनको थालमा हाले प्रचण्ड प्रभु हजुर नै प्रधानमन्त्री होइबस्छ भन्ने कुनै बेर छैन त्यसैले गगन थापाले स्ट्यान्ड छोड्नु हुँदैन कमसेकम गगन थापाले उनसँग बसेका जो युवाहरू छन् उनले शेखरले साथ नदियोस् डजन्ट म्याटर तर गगन थापाले चाहिँ आफ्नो युवाहरू साथ बनेर त्यो अवस्था आउँदैन कि सुनको थालमा प्रचण्डलाई नै प्रधानमन्त्री होस् तिमी भनेर दिने चाहिँ अवस्था नआओस् बाबा त्यो भयो नि त बर्बाद भयो अनि के ओली र प्रचण्डको दाममा जे भए त्यो हामी अस्थिर अवस्थामा कति चुन्ने कति लिने कति कसको मान्छे क्यान्डिडेट कहाँ भर्ने त्यो मात्रै हुन्छ हामी नेपालले अर्को पाँच वर्ष यसै गरी गुमाउनु अनि हामी चाहिँ नि अनिखेरि विद्रोह हुन्छ यहाँ र त्यो विद्रोह चाहिँ नि आखिरमा गएर डेमोक्रेसी बाहिरबाट विद्रोह हुनसक्छ यसपालि चाहिँ नि भित्रबाट हुनुपर्छ भन्छु म तर भित्रबाट नभएर बाहिर भइदियो भने मार्यो र जुन किसिममा देउवाजी अगाडि बढ्दैछन् गठबन्धन अगाडि बढ्दै देख्छु जुन प्रचण्ड जुन अगाडि बढेछ त्यो चाहिँ नि हाम्रो त्यही दिशामा लग्दैछ नेपाललाई खत्तम पार्ने अवस्थामा गए यत्रो चुनाव गरियो यत्रो पैसा खर्च भयो अघि हामी त ब्याक टु मङ्गलबार उही देउवा र चाहिँ प्रचण्ड र ओलीको टाइममा जे भएको थियो उही प्रधानमन्त्रीको खिच्छ त मैले त पहिले पनि थिएँ टाउको फोराफोर हुन्छ यिनीहरूको यहाँ भित्र मैले भने कि तपाईँलाई गठबन्धन ठगबन्धन जितेर आयो भने टाउको फोराफोर हुन्छ यिनको बिचमा र हामी अस्थिरता जान्छ मैले तपाईँलाई पहिलोचोटि कतिचोटि भने यो कुरा मैले यिनीहरूको चाहिँ नि क्यान्डिडेट दिन सकेको थिएँ को प्रधानमन्त्री हुने भनेर भनेको थिएँ ओलीकोमा थियो प्रधानमन्त्री ओली भनेको थिएँ यहाँले भनेको थिएन मैले भने टाउको यिनीहरूको गठबन्धनभित्र अब हुन्छ हेर्नु होला कुनै दिन या दुइटाको झगडा पऱ्यो भने माधव नेपाली मै पनि प्रधानमन्त्री भन्नु बेर छैन भनिसक्नुभयो उहाँले के भन्नु भने दुई वर्ष चाहिँ काङ्ग्रेस र माओवादी एक वर्ष मलाई भन्नुभयो उहाँले भन्नुहोस् त कतिसम्म तल गिरेका प्रचण्ड तिरस्कृत पार्टी यसपालि उनी राष्ट्र पार्टी पनि बन्न नसक्या उनी देउवाजी प्रथम पार्टी भएर पनि आफ्नो पार्टीभित्रै चाहिँ परिवर्तन राम्रो प्रतिवर्तन ल्याउन सकेन सिद्धान्तविहीन विचारविहीन कङ्ग्रेसको तिरस्कृत गरेर उनले गरे हिजो मैले देखेँ फोटोमा चाहिँ नि भट्टराईजीको चाहिँ नि उसो भट्टराईजीको वार्षिक उसमा उनी गाएर छन् अब मैले त सोचेँ कि त्यस्तो कङ्ग्रेसी विचार भएको भट्टराईजी कृष्ण भट्टराईजी कङ्ग्रेसमा भिजेको व्यक्ति उनको त्यो सिद्धान्त सबै यिनले लत्याइसक्यो देउवाले त फेरि के खान गएको थियो उनको उसमा पूजा गर्न पुगिरहेको थिएन देखाउने हेर्नुहोस् त तिलाञ्जली दिए
विचार सिद्धान्त भट्टराईजीको विचार सिद्धान्त सबै तिलाञ्जली दिए भूमिकालाई पनि निषेध गर्दिए खत्तम गर्दे भूमिका पनि निषेध गर्दे अब यतापट्टि चाहिँ नि पूजा पाठ चाहिँ नि उनलाई चाहिँ नि माथिबाट प्रश्न कृष्ण भट्टराईजीले सरापाका होला तिमी नालायक रहेछ भनेर भने होला माथिबाट त म भन्छु तपाईँलाई भट्टराईजी मैले नचिने होइन भाइ प्रशंसा पनि राम्रो गर्नुहुन्थ्यो तर राम्रोसँग नालायक पनि हुनुहुन्थ्यो र चाहिँ उहाँले भन्नुभयो होला आज तिमी मेरो ऊ गर्न आएको छ पूजा तिमीले त कर हामीले पार्टीले खत्तम पारिदियो के तिमी नालायक छौ भनेर भने होला माथिबाट त्यसले हिजो म छक्कै परि तिलाञ्जली दिन्छु सबै थोकमा विचार सिद्धान्त सबै त्यागेँ अब गएर चाहिँ भट्टराई भयो भने अब त्यो चाहिँ नाटक हो देखाउनुको लागि म त एकदम कङ्ग्रेसको भक्त हुँ भनेर डाक्टर साहब यो जुन खालको गन्जागोलतर्फकै सङ्केतहरू देखिएका छन् यस्तो बेला पालो युवाको हो गगनहरूले आँट गर्नुपर्छ के अरे रविहरू राजेन्द्र लिङ्गदेनहरू केपी ओली लगायतको एमालेको पङ्क्ति एउटा खालको भूमिकामा सशक्त ढङ्गले अब उत्रिनुपर्छ भन्ने खालको जुन डाक्टर साहबले एउटा धारणा राख्नुभयो तर यहाँ चाहिँ फेरि नयाँ नयाँ बखेडा झिकेर त्यो आएका युवाहरूलाई पनि अत्याउने हायल कायल पार्ने र छेउपर्नै नदिने खालको भूमिकामा गठबन्धन लाग्ने हो कि यो सत्ता गठबन्धन भन्ने देखिएको छ रविको नागरिकताको विषय पनि अहिले त्यसरी नै उठेको छ अब अदालतमा मुद्दा जेल नेल कोनी के सजाय आदि इत्यादि कुराहरू बहसमा आइराखेका छन् यो रविको नागरिकताको पाटो विवादमा उठेको अहिलेको विषयलाई कसरी हेर्नुहुन्छ किन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अलि बढी लक्षित छ प्रार अहिले भन्ने राप्रपाभन्दा पनि बढ्दा सिट ल्याइदियो भक्क झुलुक्क आएको पार्टी ल्याइदियो यिनलाई त त्यही पार्टीले गर्दाखेरि र लिङ्गदेन दुईजनाले गर्दाखेरि त अहिले त यिनी सबै दलहरू त कुहिएका भने पऱ्यो नि हामीलाई होइन र त्यही यिनी त स्वाभाविक पनि लाग्नु त यिनीको त जीवन मरणको सवाल भइसक्यो हो अब रविको विषयमा चाहिँ रविले आफ्नो चाहिँ नि आफ्नो पर्सनल इस्यु क्लियर गरौँ त लक्कीली मैले आज के थाहा पाएँ भनेदेखि पार्टीलाई के धक्का पर्दो रहेछ पार्टीले धक्का पर्दो रहेछ पार्टीमा जति दलबल छ यिनले चाहिँ अब आफ्नै भूमिका खेल्न सक्नुपर्छ मेरो विचारमा रविको पर्सनली अब उनी त्यो क्लियर त गर्नैपर्छ उनले किनभने उनले केही गरेर चाहिँ नि साँच्चै कि अन्याय हिसाबले नै लड्न आएका रहेछन् भने नेपालको नागरिक होइन त भनेदेखि त्यो हामीलाई प्रश्न हुनु पऱ्यो किनभने यत्रो जनताको समर्थन पाएर त्यो नचाहिने हिसाबले उनले लिएका रहेछ भनेदेखि त्यो धोका हो त्यसपछि उनले चाहिँ त्यो त्यसको त नत्या भोग्नै पर्छ र एट द सेम टाइम होइन रहेछ भने स्पष्ट पारिदिउँ रविले अब उनको दायित्व छ स्पष्ट पारिदिइहाल छिटो पार अवेर नगर यो मुद्दा मामला न प्रेस कन्फरेन्स बोलाऊ सबै आफ्नो प्रमाणहरू देऊ त्यसो गरेर सम्बन्ध राम्रो हुन्छ मेरो विचार अब अर्कोतिर लक्कीली उसको पार्टी राम्रो दलबल आएको छ उनीहरूको चाहिँ उनको भूमिका चाहिँ नि यसपालि अब हो न यो गठबन्धन इतरको कुनै सरकार बन्यो भने यिनले बाहिरबाट समर्थन दिउँ म भन्छु सरकारमा नजाऊ तर राम्रैसँग बाहिरबाट समर्थन चाहिँ दिउ तिमीले सिक्ने मौका पनि पाउँछौ र यो गठबन्धनलाई चाहिँ नि पन्छौ न तिम्रो हात पनि हुन्छ त्यसले तिमीहरू पढ्यो सक्यो भनेदेखि अर्को इतरको सरकार बन्यो भनेदेखि त्यसलाई राम्रो समर्थन देऊ अब लिङ्गदेन भन्नु या ओली भन्नु सबै अन्य दलहरू मिलेर गऱ्यो भनेदेखि त्यसमा रविको पार्टीले चाहिँ राम्रै उसको नम्बर आउँछ किन उसको सामान्य पार्टी भन्दा राम्रो नम्बर छ उसको सो उसले 20-22 सिट छ भने उसको राम्रो शक्ति भयो राप्रपाको राम्रो शक्ति छ भनेदेखि यी दुइटा मिल्दाखेरि त प्रचण्डको भन्दा धेरै बढ्दा छ यिनीहरूको त है त्यो प्रचण्डले कहाँ हामीले त्यहाँदेखि म्यान्डेट दिएको होइन नि त्यसले अब चाहिँ नि यिनले चाहिँ नि भूमिका खेल्नुपर्छ र चाहिँ ओभरअल चाहिँ नि रविले आफ्नो यो मुद्दा जुन छ छिटो टुङ्ग्याउनुपर्छ यसलाई चाहिँ नि यसलाई अदालतमा जाने त्यसलाई फेरि त्यहाँ ऊ गर्ने त्यो हुनुभन्दा पहिले क्लियर गर होइन भनेदेखि अदालतमा गयो भने छिटो टुङ्गो लगाऊ हो तर हामी जनता चाहिँ नि स्पष्ट हुन चाहन्छौँ यानि तिमी साँच्चैकै नेपाली नागरिक इलेक्सन गर्दाखेरि थियौ कि थिएनौ त्यो हामी क्लियर हुनुपर्छ किनभने तिमीले के खाने धोका दिएको ठहर्यो भनेदेखि फेरि त्यो राम्रो हुने छैन किन यत्रो मान्छेलाई झुक्काएको ठहरिन्छ एट द सेम टाइम तिम्रो क्लियर रहेछ तिम्रो सबै ठिक रहेछ भनेदेखि जनताले भन्छ वेल डन तपाईँ यिनीहरूमाथि अरूमाथि तिम्रो लागि मान्छे खनिन्छ कि तिमीहरूले नचाहिने हिसाबले रविलाई चाहिँ दुःख देऊ किनभने तिमीहरूले चाहिँ नि तिमीहरूमाथि उसले राम्रै प्रहार गरेको छ तिमीले उसलाई प्रतिकार गर्यो भने मात्रै पर्छ र जनता तिम्रो साथमै हुन्छ तर तिमी क्लियर चाहिँ हुनुपर्छ रवि तिमीले चाहिँ नि क्लियर नगए त हुँदै हुँदैन आफ्नो पोजिसन के हो डाक्टर साहब यो रविको प्रसङ्ग हो अहिले अर्को प्रसङ्ग छ महाकालीको धार नै परिवर्तन गरेर बाँध लगायो इन्डियाको पक्षले र त्यहाँ नागरिक स्तरमा हनान भयो केही मान्छेहरू नेपालतर्फका घाइते भएका छन् ढुङ्गा हनानसम्म भयो भन्ने समाचार आएको छ आज पनि थुप्रै
संचार माध्यमहरुमा यो हेडलाइन बनेको छ तर सरकार मौन छ के भएको हो त्यहाँ भन्ने विषयमा यो सरकारलाई थाहा पत्तो छैन त्यो महाकालीको विषयमा भारत किन बारबार यसरी नदीको धारै परिवर्तन गर्ने गरी नेपाललाई असर गर्ने गरी बाँध समेत बाँधेर यो उदण्डकार्य भारत किन गरिरहेको छ र यहाँका लाचार मान्छेहरू किन बोल्न सकिरहेका छैनन् यो यो विषय यो समस्या के हो डाक्टर साहब यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुस् त अनि एकैछिन यसलाई विश्लेषण गरौँ है त भारतले कसको हित हेर्छ आफ्नो हित हेर्छ कि हाम्रो हित हेर्छ स्वाभाविक रूपले उसले उसको हित हेर्छ ओके उसलाई पानी चाहिएछ उसलाई बिजुली चाहिएछ पानी चाहिएछ उसले आफ्नो हित हेर्छ उसलाई युपीमा त्यो पानी खुवाउँछ उसलाई इलेक्सन जित्नु छ उसलाई पनि त्यही त हो नि तर हाम्रो यहाँका भेडाहरू बगलमा महाकाली छ हाम्रो त्यहाँ जोडिएको छ हाम्रो त्यहाँ सबै सीमा यिनमा महाकाली हाम्रैपट्टि छ भने परिया छ त्यो के हेरेर बस्यो त उता पहिले बाटो उहाँदेखि उहाँसम्म लिपु लेखसम्म पुग्दाखेरि चाहिँ नि यिनीहरू बाटो बनेर राजनाथ उद्घाटन गरेपछि यहाँ चिच्याउँछन् जबकि हाम्रो बोर्डर त जोडिएको छ थाहा थिएन यत्रो बाटो बनेको कत्रो बुलडोजर चल्यो होला कत्रो एक्सकाभेटर चल्यो होला त्यो थाहा थिएन सरकार अवगत नहोला त्यो जमानाको कुरा गरेँ अस्ति कुरा गरेँ मैले आज माने नदी नै फर्कमा चाहिँ ठुलो कुरा पो त्यो त कति त्यहाँ बुलडोजर कति एक्सकभेटर लग्यो होला त्यहाँ कति मान्छे त्यहाँ काम गरेर हाम्रो नेपाल सरकार थाहा थिएन त्यो एक वर्षदेखि हाम्रो देवा सरकारले के हेरेर बस्छ मैले ठग बन्दा सरकार त्यही थियो नि मैले यही यिनले हित गरेँ नेपालको माने यिनले यस्तो हितै नगर्ने नेपालीहरूको हित नगर्ने देशको हित नगर्ने राष्ट्रकोलाई घात गर्ने एक प्रकारले यस्तालाई फेरि हामी सरकार सुम्पिने त भन्नु त मौन बसेको छ अहिले पनि होइन यो त अहिले त तत्काल चाहिँ भारतसँग कुरा गरेर के भएको माने यथार्थमा यतापट्टि टोली खटियोस् उतापट्टि टोली खटियोस् जाउन् जोइन्ट कमिसन लिएर जाउँ त्यहाँ क्लियर गरौँ तर म पनि उसले त गरेँ बाबा आफ्नो चोरी गरे कि चपेरा गरे कि आफ्नो मुलुकलाई उसले सर सुसुसु गरेर गऱ्यो होला ल रातरात गरेर त हाम्रो त बोर्डर जोडिएको छ त्यो हाम्रो मान्छे कसरी थाहा पाएन नि त हाम्रो त्यहाँको चाहिँ सिडिओ पनि छ नदीको धार परिवर्तन हुन्जेल त्यत्रो बाँध बाँध हुन्छ कसरी थाहा पाएन होइन त्यत्रो सडक बन्दाखेरि चाइनासँग पुग्ने सडक बन्दाखेरि हाम्रो थाहा पाउँदैन अब सडक त कुरा छ नदीको धार चेन्ज गए हाम्रो थाहा पाउँदैन आर्मी त्यहाँ छ एपिएफ त्यहाँ छ सिडिओ त्यहाँ छन् सरकार त्यहाँ छ स्थानीय सरकार त्यहाँ छ के हेरेर बस्यो त भन्दाखेरि अनि एक्स्ट्रा चाहिँ नि यस्ता पनि कोही राष्ट्रवादी हुन्छन् त अनि के अरे सरकार कसको थियो एक वर्ष यता डेढ वर्ष यता यिनकै सरकार हो के हेरेर बस्यो त धार त एक दिनमा त धार त चेन्ज गरेर होइन दुई दिनमा त बाटो बनाएर त थिएन भनेदेखि के हेरेर बस्यो भनेदेखि हाम्रो यहाँ राष्ट्रवादी भन्ने अहिलेको यो ठगबन्दसँग त कोही पनि देखिएन त्यो हो कुरा त्यसरी अहिले पनि बोल्दैनन् किन त्यो बोल्ने बित्तिकै त उसले त उसले कुरा उठाउनु पऱ्यो अब अहिले भारतसँग अब अहिले सरकार बनाउनेले कति उहाँ यिनीहरूले चाहिँ नि समर्थन चाहियो होला प्रचण्डको उसमा त कम्फर्टेबल सरकार भारत चाहियो होला होइन र पहिले प्रचण्ड भने होइन भारतको लागि कम्फर्टेबल सरकार नेपालमा बन्नुपर्छ भनेको होइन भनेदेखि त्यस्तो त मान्छे प्रधानमन्त्री हुनु फेरि खोजिरहेछन् अब उसलाई त्यो प्रधानमन्त्री हुनुको लागि भारतको समर्थन चाहिएको छ हाम्रो नेताहरू त यहाँको समर्थन जान्दैनन् यहाँ त तिरस्कृत भइसके विदेशीको छ अब कसैलाई चाइनाको समर्थन चाहिएला कसैलाई भारतको चाहिएला अब यस बेलामा को बोल्ने किन बोल्छन् यहाँ आफू त्यहाँ सरकार बनाउनु छ आफूले प्रधानमन्त्री बन्नु छ किन बोल्ने कोही पनि बोल्ने कुरै छैन यसले कोटाउनु पनि चाहँदैन कोही पनि भनेदेखि राष्ट्रवादी हुन् कि राष्ट्रघाती हुन् यिनीहरू र भारतकोले के गरे त्यो बुझ्नु त पऱ्यो नि राइट कि रङ पहिलाको त्यो हामीले हल्ला गरेर मात्र हुँदैन हामी यहाँको टोली जानुपर्छ त्यहाँ दिल्लीसँग कुरा गर्नुपर्छ एम्बेसडर के खानु बस्यो त्यहाँ यहाँको परराष्ट्र मन्त्रालय के खानु बस्यो गृह मन्त्रालय के खानु बस्यो प्रधानमन्त्रीको कार्यालय के खानु बस्यो यिनीहरू चाहिँ इमिडिएटली कुरा गर्छ नि दिल्ली डाइरेक्टली परराष्ट्र मन्त्रालय दिल्ली कुरा गरेर दिल्लीबाट चाहिँ त्यहाँको परराष्ट्र मन्त्रालय कुरा गरेर कुरा तत्काल उठाउनु पर्छ पर्दैन त उठाए त उठाएको छैन नि भन्दै किन त थाहा नहोला आज आम नागरिक थाहा भयो आम मिडियालाई थाहा भएको कुरा सरकारले थाहा नहोला भने कति गुपचुप गरेर राष्ट्रलाई गुमराह गरेको छ यिनीहरूले भन्नुहोस् भने म भन्दिनँ कि इन्डियाले गल्ती गरे अहिले इन्डियाले आफ्नो दुनु सोझाएको छ तर त्यहाँ हाम्रो भूमि मिच्याएको छ भनेदेखि हाम्रो नदी चेन्ज गरेको छ भनेदेखि त्यो त हाम्रो त आपत्ति पो नि त अब त्यो पक्का पक्की गरौँ न पक्का पक्की गरौँ हो भनेदेखि हामी इन्डियासँग कुरा गरौँ अब यो भएन यसरी त गर्ने कसले यही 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 गठबन्धन सरकार त्यहाँ त फेरि यिनीहरू नै जाँदैन सरकारमा जाँदैछन् अनिखेरि अनि यस्ताले कस त्यही म भन्छु नेपालको पुरा अगाडिको रूपरेखा नै नेपालको हाम्रो यही कङ्ग्रेसको युवाहरूबाट आउनु पऱ्यो बाबा
शेखरले पनि आँखा खोल्न पर्यो गगन थापाले त अगाडि बढ्न पर्यो शेखरको प्रतिक्रिया हेर्दा आँखा खोल्छन् भन्ने छैन उनी अझ कालो पट्टी बाँधेर गगन विरुद्धै उत्रिन्छन् भन्ने संकेत उनले देखाइसके उनी त अहिले आफ्नो लागि चाहिँ गगनको विरुद्धमा जान्छ मैले देखिसके यो युवाहरुको गगन मात्र नभनौं युवा आउने पिढीको विरुद्धमा उनी जान्छन् भन्ने युवाहरुको साथ दिन मैले देखिसके उनले देउवातिरै लागेर उनले चाहिँ नि गगनलाई सकेसम्म डाउन गर्न खोज्छ तर आजको दिनमा गगनलाई डाउन गर्नु भनेर मतलब नेपाललाई डाउन गर्नुहुन्छ कङ्ग्रेस पार्टी डाउन गर्नुहुन्छ त्यसो हो भनेदेखि प्रचण्ड हाबी हुन्छन् अनि हाम्रो चाहिँ नि यस्तै राष्ट्रघाती कुराहरू हुँदै जानेवाला छ अनि हामी के भन्यो भन्नुहोस् अनि हामी चाहिँ नि नेपाल के रहने हो अर्थतन्त्र खत्तम छ हाम्रो कुनै किसिमको चाहिँ हाम्रो नैतिकता छैन अब हुँदा हाम्रो चाहिँ नि जमिन जग्गा नली नाला सबै अन्त जाँदाखेरि पनि हामी कोही बोल्दैन चुप लगाएर बस्छ भनेदेखि अनिखेरि मान्छे ओली चाह्यो भन्दैन भन्नुहोस् त मलाई अनिखेरि मान्छेले बरु ओली आऊ मैले त्यस्तै भने होइन मैले त्यस्तै भने होइन कि त्यहाँदेखि कङ्ग्रेसको युवाहरू आऊ होइन भनेदेखि ओली आऊ मैले त्यस्तै भनेको होइन मान्छेले बुझ्दिनँ बाबा मैले किन त्यो भनिराखेको छु भाइ किन राष्ट्रको हितमा अब यिनीबाट हुँदैन एक डेढ वर्ष महाकाली चेन्ज हुँदाखेरि नहेर्ने व्यक्तिहरूलाई हामी कसरी चाहिँ मुलुकलाई अगाडि लग्छ भन्टार भन्नुहोस् त मलाई यो राष्ट्रघात होइन भने त्यसै अब पनि जनताको आँखा खुलोस् हुँदा आँखा नखोले नि जनताले खोलेको छ यी नेताहरू सब कुहिसक्यो खत्तम पारिसकेन हामीले त्यसरी अब पनि यस्तै मान्छेहरू सरकारमा गयो भनेदेखि विद्रोह गर्नुपर्छ उपाय नै छैन हामीलाई त अब विद्रोह हुनुपर्छ अब नत्र मुलुक त खत्तम हुन आँट्यो माने भइगयो नेपालभित्र तिमीले ध्वस्त पार्यो बाबा महाकाली चेन्ज गर्दाखेरि नेपाली घाइते त्यहाँ भइसक्यो भने त कमसेकम केही नभए पनि हामी भारतसँग झगडा गर्नु त होइन नि बन्दुक लिएर जानु त होइन नि कुरा त गर्नु पऱ्यो के हो सही कुरा टोली त खट्नु पऱ्यो जोइन्ट टोली त जानु पऱ्यो खोइ त त्यो सबैका त्यही कतै तुइनको मान्छे मर्यो केही कुरा भयो अहिले पुलै बन्द छ भन्ने छ सुन्नु महाकाली पुलमा आवाजात गर्ने नेपालीलाई दिएको छैन भन्ने छ तुइनको त बिचेर मर्यो मर्यो के कुरा भयो जयसिंह दामी केही भयो त्यो दुर्घटना हो भन्ने दिनेन्द्र बडु चुनाव जितेर आए केही भयो भन्नु छ मलाई किनभने यिनीहरू सबैले समर्थन त्यहाँ यताउताको भनेदेखि ऊ बिचार हामी मर्यो बता अब मुलुकको टुक्रा गयो या मुलुकको नदी नै गयो केही वास्ता छैन अनि के भन्यो भन्नुहोस् मलाई हेर्नुहोस् हामीले भारतलाई दोषिने कामै छैन भारतले आफ्नो हित हेर्छ उसले आफ्नो चाहिँ जे जे गर्यो उसले लिन्छ हामीले पो आफ्नो बचाउ गर्नु पऱ्यो त बचाउ त मैले गर्यो मेरो मुलुकको अब यो आफ्नै भष्मासुरहरूलाई कसरी ठाउँमा ल्याउने होला डर छ चुनावले चुनावले पनि यसपालि ल्याउन सकेन फेरि उनीहरू मिलेर एउटा बनाउने चुनावले सङ्केत दियो यी धृतराष्ट्रहरूको त्यहाँनिर आँखा र यिनको कानपट्टि बाँधेर पो भा त चुनावले दिइसक्यो प्रचण्ड प्रधानमन्त्री हुनु हुँदैन तिमी तिरस्कृत पार्टी भइसक्यो महादेव पार्नु हुँदैन कि तिमी राष्ट्र पार्टी बन्न सकेनौ कङ्ग्रेसले तिमी सिद्धान्तविहीन भइसकेका छौ हामीले देउवा जिते पनि त्यो प्रधानमन्त्री जितेको युवाहरू उठेका छन् तिमीलाई आउन देऊ भने जनताले त्यो म्यान्डेट दिएको छ स्वतन्त्र आऊ युवा आऊ भने जनताले म्यान्डेट दिइसक्यो त यी बेकुफहरू जो त्यो केही पनि नसुन्ने भने अनिखेरि चाहिँ ओके अनिखेरि हामी एउटा विकल्प रहेछ विद्रोह रूपाय छ हामीलाई हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद